Silicon Education Network Delhi Bazaar. अनि तपाईँले एकदम राम्रो मैले भन्न खोजेको यो चाहिँ होइन मलाई थाहा छैन समाचार के को लिइरह हुन्छ तर प्रड्युसरले पैसा दिइरह हुन्छ अब आएर नु कहाँ कहाँ जान्छ त्यो थाहा भएन अनि सबैलाई एउटै बकेटमा र एउटै बक्समा राख्न मिल्दैन कतिले लिन्छन् कतिले लिँदैनन् पनि होला अब त्यो जसले जिम्मेवार लिन्छ उसले जिम्मेवार लिनु तपाईँहरू मिलेर गर्नु पऱ्यो नि त अब सल्युसन निकाल्नु पऱ्यो तपाईँहरू मिल्नुहोस् न अब पक्का हो टिमको तर्फबाट यहाँहरूलाई यहाँ उपस्थित भइदिएर हाम्रा केही कुराहरू र हाम्रो टेलर साथै गीतहरूलाई तपाईँहरूले लिइदिनु भएकोमा योजना आएर यस्तो कहिले गर्दा म बोल्नै सकिनँ यसले गर्दाखेरि हामी त अझै पनि विद्यार्थी सिकिरहेछौँ र तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद सबै पत्रकार मित्रहरूलाई पत्रकार आज मतलब यति धेरै आउनुहुन्छ होला भन्नु पनि सोचेको थिइनँ किनभने कोरोनाको जगजगी छ मान्छे त्रसित छन् र सबभन्दा इम्पोर्टेन्ट हेल्थ पनि हो हामीले केयरलेस पनि गर्नु हुँदैन हामी रेस्पोन्सिबल मान्छे भएका कारणले सरकारी तौरबाट पनि हामीलाई आह्वान गरेको छ सभा सम्मेलन या चाहिँ भिडभाड नगरौँ भनेर सम्भवतः यो प्रोग्राम अलिक भोलि पर्सिदेखि चाहिँ कन्फर्म हुँदै जाओस् किन फर्स्ट हेल्प हो अनि मात्रै अरू चिज आउँछ अनि तपाईँहरूलाई पनि अनुरोध र सम्पूर्ण नागरिकलाई पनि यहीबाट मेरो सन्देश प्लिज पुऱ्याइदिनु होला एकदम सेफ भएर बस्नु भनेर धेरै डराउनु चाहिँ पर्दैन है फेरि मालिकाको डायलग छ नि डरको आँखामा यसरी आँखा जुदाएर ताकि डर पनि तिमीसँग डराउन थाल्छ भने जस्तो लेट्स कम टु द पोइन्ट हिरो रिटर्न्स दुई वर्ष अगाडि सबिनले बनाउने भनेपछि मलाई डेफिनेटली एक्साइटमेन्ट भइ नै हाल्यो आफूले डेब्यू गराएको हिरोले बनाउन लागिरहेको छ भनेर स्क्रिप्ट पनि राम्रो थियो एभ्रिथिङ राम्रो छ हामी सृजना कहिले पनि पुरानो हुँदैन या कहिले पनि ढिलो हुन्छ जस्तो मलाई लाग्दैन दृष्टि दोष हो हामी दृष्टिकोण बनाइहाल्छौँ ए यो दुई वर्ष अगाडि बन्दैथ्यो के बन्यो होला ब्लाब्ला यो सब अहिलेको जमानामा अहिलेको सेन्चुरीमा अहिलेको अवस्थामा आएर पनि यति ग्लोबलाइज हुँदाखेरि पनि हामी यदि सृजनालाई पुरानो या नयाँ या फलानो या तिलानो भन्छौँ भने हामीमा चेतनाको कमी भएको मूल्याङ्कन हुँदैछ त्यस कारण यो बन्दा बन्दै कहिले काहीँ लेट भयो होला हुन्छ भने राम्रो चिज निस्कनलाई बाँकी सब दर्शकको हातमा हुन्छ कन्टेन्ट मन पराउने नमन पराउने सब कुरा दर्शकको हातमा हुन्छ तपाईँ हामी जज भएर पनि केही हुनेवाला छैन हामीले धेरै जज गऱ्यौँ नेपाली चलचित्रमा यो फिल्म चल्छ होला यो फिल्म चल्दैन तर तपाईँ हाम्रो जज कतिपय अवस्थामा फेल खाएको छ हामी हाम्रो पेसामा मात्रै अडिग हुनुपर्छ भन्ने यो मान्यता हो हामीले जजमेन्टल हुनु हुँदैन हाम्रो धर्म मात्रै निभाउने मैले कलाकारिताको धर्म निभाउने तपाईँहरूले आफ्नो धर्म निभाउने जस्तो लाग्छ लेट्स नट बी अ जजमेन्टल ए यो अब मेन्टल हामी प्रिपेयर हुन्छौँ क्या पहिल्यै नेगेटिभ भाइब छोडिदिन्छौँ त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन यो मेरो रिक्वेस्ट हो किनभने निर्माताहरू अहिलेको अवस्थामा चलचित्र बन्न पनि गाह्रो छ तपाईँलाई थाहा छ तपाईँलाई सबै कुराहरू थाहा छ यदि चलचित्र नै बनेन भने तपाईँहरू चाहिँ कहाँ हुन्छ हामी कहाँ हुन्छ यसरी चम्का भए पनि नहोला सो चलचित्र क्षेत्र र चलचित्रका निर्माता बजाउने जिम्मा र रेस्पोन्सिबिलिटी तपाईँहरूले पनि लिनुपर्छ चलचित्र नचलिरहेको अवस्थामा कहिलेकाहीँ त तपाईँहरूले फ्रीमा गरिदिनु त हुन्छ होला नि होइन मैले सुनिरहेको थिएँ यहाँ अहिले पैसाहरूको कुरा दिनेश कता छौ दिनेश र कहिलेकाहीँ मनबाट गर्नुपर्ने हुन्छ जब क्षेत्र नै रहँदैन भने तपाईँ हामी कोही पनि रहँदैनौँ होइन त्यो हिसाबले चाहिँ प्लिज टेक इट पोजिटिभ नट ओन्ली दिस हिरो रिटर्न्स
सबै नेपाली चलचित्रलाई हामी ट्रेलर आउने बित्तिकै यो फिल्म एउटा किता छ कि यहाँ एउटा किता र दुईवटा किता छ यो चलचित्र चल्दैन चल्नु हुँदैन वाइ सबै चलचित्र चल्नुपर्छ कति मिहिनेत गरेर बनाएको हुन्छ ध्रुवले कति पैसा लगानी यही पैसा त उसले जग्गामा या एबिसिडी एफजेडमा लगाएको भए त धेरै पैसा हुन्थ्यो होला चन्द्र दाईले यही पैसा दुई वर्ष अगाडि 40-50 लाख रुपियाँ अर्को ठाउँमा राखेको भए आज डबल हुन्थ्यो होला तर एउटा निर्माताले गर्दाखेरि कलाकारदेखि लिएर टिकट काट्ने हुन्छ नि टिकट बेच्नेदेखि लिएर त्यहाँ चना चटपटे बेच्नेसम्म पनि रोजगारी दिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन एउटा निर्माताले कतिको परिवार पालिरहेको हुन्छ अनि हामी निर्मातालाई हेप्ने हेप्ने मैले भन्न खोजेको अब एकदमै सिरियस हुने बेला आएको छ ट्रस्ट मी एकदमै तपाईँहरूले मनन गर्नु होला मैले देखिरहेको छु मलाई जहाँसम्म लाग्छ आधीभन्दा कम चाहिँ सब बाहेक सिनियर हुनुहुन्छ होला बाँकी सबै मेरो मभन्दा जुनियर हुनुहुन्छ होला साथी हुनुहुन्छ होला तपाईँले एकदम जान्ने भएर सिकाएन भने बिङ अ सिनियर तपाईँहरूभन्दा मैले यति भन्ने अधिकार छ मलाई 18 वर्षको चलचित्र क्षेत्रमा आएको देखिरहेको छु सबै राजनीति पनि बुझिरहेको छु यहाँभित्रको कसैले कसैलाई लडाएर र कसैले कसैलाई बदुवा दिएर कोही खराब पनि हुँदैन कोही माथि जाँदैन पनि तपाईँ तपाईँहरूको हातमा यति यति ठुलो जिम्मेवारी छ साँच्चै नै नेपाली चलचित्र क्षेत्र कलाकारहरू फर्स्ट आओस् चलचित्रहरू धेरैभन्दा धेरै बनोस् भनेर गर्व लाग्ने एउटा इन्डस्ट्रीमा काम गरिरहेको छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले पनि ठुलो सहयोग र साथ दिन जरुरी छ सुरुमै हामी फ्लप र हिटको संज्ञा दिइहाल्छौँ कि म हेरिरहेको हुन्छु कि धेरै यो चिजले हामीलाई काहीँ पनि पुऱ्याउँदैन लेट्स बी अ पोजिटिभ अलिकति पोजिटिभ पनि बनाऊँ भन्ने मलाई लाग्छ तपाईँहरू हुनुहुन्छ भने यति राम्रो साथ दिइरहनु भएको छ म यो ठाउँमा पुग्नको लागि म मेरो सिनियर पत्रकार दाईहरूलाई सम्झिन्छु कि डबु दाई विदुर दाई राजन घिमिरे दाई नरेश दाई लक्ष्मण सुवेदी सिनियर हो है लक्ष्मण सुवेदी पनि तर मलाई दिदी भन्छु नि थुप्रै हुनुहुन्छ मैले नाम बिर्सेँ होइन थुप्रै जसले इन्डस्ट्रीलाई आज यहाँसम्म पुऱ्याएको छ कलाकारलाई यहाँसम्म पुऱ्याएको छ ट्रस्ट मी अब तपाईँहरूको हातमा छ तपाईँहरूको जेनेरेसनको हातमा छ अबको जेनेरेसनलाई अगाडि कसरी लाने कसरी ग्रुम गर्ने कसरी पोलिस गर्ने भन्ने कुरा धेरै हामी गुटबन्दीमा नजाउँ राजनीति गर्ने पो राजनीति गर्छ चलचित्रमा राजनीति हुनुहुन्छ जस्तो मलाई लाग्दैन यो सृजनाको क्षेत्र हो र चलचित्रको विषयमा मैले धेरै बोलिरहनु पर्दैन होला तपाईँले हेरिसक्नु भएको छ तपाईँको ट्यालेन्ट हुनुहुन्छ होइन अब बाँकी दर्शकको हातमा हुन्छ सृजना अघि पनि भने फेरि पनि भन्छु पटक पटक भन्छु सृजना कहिले पनि पुरानो हुँदैन आज पनि हामीलाई दर्पण छाया हेर्दा आनन्द लाग्छ प्रेम पिण्ड हेर्दा आनन्द लाग्छ कि त्यो पुरानो भएन आज पनि राजेशमालाई देख्दा झसक्क हुन्छ मलाई माई गड सरोज खानालाई देख्दा त्यस्तै हुन्छ खै त अनि तपाईँ हामी सुरुमै जजमेन्टल भइदिन्छौँ विच इज रङ तपाईँ हामीले जे सोच्छौँ जे भन्छौँ दर्शकले त्यही नै पत्याइदिए लेस रेस्पेक्ट सृजनालाई कला क्षेत्रलाई र यो इन्डस्ट्रीलाई अझै माथि पुऱ्याउनलाई हामी सबै एकजुट हुन आवश्यकता छ र हिरो रिटर्न्सको लागि चन्द्र दाईलाई यो मेरो दाई नै भइहाल्यो म त भन्छु अलिक अघि रिसाए पनि होइन बोल्न पाइनँ होला ट्यालेन्ट हो यो नेता हो नि त अनि ध्रुवलाई सबिनलाई विशेष धन्यवाद यो यो यसको रिटर्न के आउँछ यसको पैसा भन्दा पनि एउटा इन्डस्ट्रीमा चलचित्र बनाउनु हिम्मत गर्नु आजको दिनमा इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ होइन भने त एक महिनामा म आफै छु साँच्ची मैले एक मतलब एक दिनमा 4 सुटिङ गर्थेँ अहिले त हुँदैन इट मिन्स अब यसलाई कसरी बढाउने भन्ने कुरा तपाईँहरूले धेरै सोच्नुपर्ने छ तपाईँहरूको पनि जिम्मेवारी हो र धेरै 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 धन्यवाद आज तपाईँहरू आइदिनुभयो तपाईँहरूलाई चाहिँ बी हेल्दी टेक केयर भन्न चाहन्छु थ्याङ्क यू सो मच र नारी दिवसको शुभकामना सबैजनालाई थ्याङ्क यू भाइ यता अगाडि आएर सोध्ने यहाँ आऊ न तिम्रो मैले तिम्रो आँखामा आँखा जुदाएर हो त यत्रो होइन होइन यत्रो चलचित्रहरू तपाईँहरू देखिरहनु भएको छ चलचित्र चलिरहेको अवस्था छैन हामी यो जुन जिम्मेवारी लिन्छौँ नि जस्तो चलचित्रको प्रमोसनको लागि जिम्मेवारी लिने या चाहिँ पत्रकारहरूले गरे जस्तो युट्युबमा कन्टेन्ट जान्छ नि आज मलाई पैसा चाहियो मलाई पैसा दिनु एक्सक्युज मी होइन मैले भन्न खोजेको अहिलेकै त फ्री गर सधैँभरि पैसा लिनु पर्दैन भन्न खोजेको थुप्रै फिल्ममा गएर छु थुप्रै फिल्ममा जस्तो यसमा पनि त नलेखे जस्तो थुप्रैमा छ
अबका लागि सबिनका कुरा सुनौ हिरो रिटर्न्स सबिन थ्याङ्क यू राइट सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु सरोज दाई जति पनि कलाकार हुनुहुन्छ उहाँको लागि भुटी मनदेखि नै धन्यवाद भन्न चाहन्छु स्पेसली सरोज दाईको जुन तारिफ गर्नुभयो सरोज दाईलाई धन्यवाद तर यो सचित्र बन्नुमा चाहिँ जस्तै ढुर्को नेपाली चन्द्र दाई भीम सुन नेपाली नभएको भए यो सम्भव हुँदैन थियो र अर्को कुरा सेकेन्डमा रेखाजी नभएको भए पनि यो सम्भव हुँदैन थियो मैले फर्स्ट यो स्क्रिप्ट चाहिँ उहाँलाई सुनाएको अलिक छोटो टाइम दिन्छु तपाईँहरूसँग अब दाई बोले रेखाजीलाई पनि स्पेसली थ्याङ्क यू भन्न चाहन्छु होइन मैले एक शब्दमा रेखाजीलाई मैले चाहिँ उहाँले स्क्रिप्ट पनि सुन्नु भएको थिएन यसो यसो छ एउटा रोल छ मैले हामी मिलेर घुमाउँदैछौँ तपाईँ गरिदिनु भन्दाखेरि ओके भोलि आउनुहोस् जाउँ एग्रिमेन्ट गरौँ जाउँ भनेर उहाँले यसको लागि विशेष रूपमा तपाईँलाई धन्यवाद किनकि उहाँले नै हो मलाई अनेस्टली भन्नुपर्दा मेरो फिल्म डेगो जुन भएको थियो चलचित्र अन्दाज त्यहाँदेखि नै मलाई उहाँले यहाँसम्म चाहिँ एकदमै हेल्प गर्नु भएको छ त्यसको लागि आई लभ यू पनि धन्यवाद पनि होइन अब चलचित्र अलि लेट भएको यो हामी मान्छौँ पनि टेक्निकली लेट भएको यसमा विशेष भित्र नजाउँ हामी होइन सिनेमालाई राम्रो बनाउन खोज्दा खोज्दै पनि कुनै कुनै कुराहरू कमजोरी भएकै हो हामीबाट टेलिरिलिज भएको छ हजुरले जस्तै विगत जसरी माया गरिदिनु भएको छ दर्शकले जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुन्छ भन्ने विश्वास रहेको छु बाँकी त्यही त हो धन्यवाद डिरेक्टर हिरो टेक्निसियन हिरो हामी निमित्त पात्र मात्र हो देयर इज नो हिरो स्क्रिप्ट एभ्रिथिङ इज हिरो समीरजी कति सोधिरहेको भने अझै यो भन्नुपर्दा चाहिँ यसमा मेन हिरो भनेको आशिष भेटवाल हो डाइरेक्टर अरू हो